पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि महान नेपालको एकीकरण गरिसकेपछि पूर्वमा टिस्टा, पश्चिममा काँगडा, अल्मोडा, यता पाटलिपुत्र भन्ने पटना आदि इत्यादि समेटिएको विशाल नेपालको जो भूभाग छ त्यो नै असली नेपाल हो भनेर म विश्वास गर्छु। हाम्रो इतिहासले कोरेको जो नक्सा छ त्यो नक्सा, त्यो बाउन्ड्री भित्रको जमिन हामीलाई चाहियो। 1,47,191 वर्ग किलोमिटर कमसेकम हामीलाई साफ सौदो चाहिन्छ। उनीहरूको इशारा प्रष्टै के थियो भने अब मोहम्मद अली जिन्नालाई हामी पाकिस्तान जिम्मा लगाउँछौँ, त्यो मुसलमानहरूको ड्रिम ल्यान्ड बन्छ। के तिमीहरू सुगौली सन्धिबाट गुमाएका भूभागहरू लिन तयार छौ त भन्दा पानी आन्द्रे कायर हुत्तिहारा नेहरूको अगाडि लट्टेको सार चाहिँ गल्ने राणा शासकहरूको कुनै दम चलेन। हाम्रो त्यो दुर्भाग्य नै हो। एमसीसी ठिक कि गलत नेपालको लागि? हत्तेरिका, यो त केटाकेटी प्रश्न भयो। यद्यपि मैले तपाईँलाई केटाकेटी भनेको होइन, प्रश्न चाहिँ त्यस्तो हो। यो नेपाल देश जस्तो नभएर एउटा इन्डियाको स्टेट जस्तो किन भएको? के कारणले भएको र के अहिले मलाई अलिकति नोस्टाल्जिक भएर फ्ल्यासब्याकमा गएँ। सायद तपाईँ आफैले एउटा इन्टरभ्यू दिनुभएको थियो र त्यो सनसनीखेज भयो र त्यो ज्यादै विवादमा पनि जोडियो। तपाईँले अब इन्डियाको स्टेटको रूपमा त्यसको मिसइन्टरप्रिटेसन गर्नुभएको मलाई सायद यदि म गलत छैन भने तपाईँले त्यो व्याख्या गर्नुभएको थियो। कसरी इन्डियाको स्टेट हो? तपाईँलाई एउटा कुरा भनौँ, महेन्द्रलाई बोलाएर इन्दिरा गान्धीले त्यतिखेर महाराज अब यसो गरौँ, दुवै देश मिलाउँ अनि भारत नामक देशको राष्ट्रपतिको रूपमा तपाईँले शासनभार सम्हाल्नुहोस् भन्दा महेन्द्रले भनेका थिए रे। त्यसो भए यसो गरौँ, त्यो देशको नाम चाहिँ नेपाल राखौँ, म मन्जुर छु। यस्तो गौरवशाली इतिहास छ हाम्रो। भारत भन्ने देश जतिखेर दूर दूर क्षितिजसम्म नजर आएको थिएन, जतिखेर उसले अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटिरहेको थियो, जतिखेर ऊ मुगल सम्राटहरूको दासानुदास हनुमान दास अङ्ग्रेजहरूको गुलाम बनेको थियो, त्यतिखेर लाखौं वर्षको सभ्यताको प्रतिनिधित्व गर्दै नेपाल भन्ने देशको अस्तित्व थियो। देश सानो होस् वा ठुलो, देश अलग हो भनेपछि अलग जस्तो हुनुपर्छ कि यहाँनिर सबै इन्डियाको सञ्चालन टिभी च्यानलदेखि लिएर पैसादेखि लिएर फिल्मलदेखि लिएर इच एन्ड एभ्री सिंगल थिङ्सहरू इन्डियाको किन अपडेट? तपाईँको भावुकतापूर्ण कविताको म जवाब दिन्छु। तपाईँले जानुस् न, हाम्रो मलाई राजनीतिको बारेमा हल्का फुल्का थाहा छ, तपाईँ जस्तो थाहा नभए पनि राजनीतिक विषय हो। सुन्नुहोस्, मैले तपाईँलाई भन्न लाएँ सिक्किम र नेपालमा के फरक छ झन्डाको बाहेक? सिस्टम चाहिँ कहिले बदलिन्छ? हामी त उभिरहेको बाटो भएर सिस्टम बदलेर सिस्टम चाहिँ कहिले सक्छन्। त्यसकारण कुरो यही हो। तपाईँको सम्मान टुङ्ग्यो। धन्यवाद। आदरणीय पुण्य सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद भाइ। सायद तपाईँसँग म पहिलोचोटि बातचित गर्दैछु। मसँग पहिलोचोटि बातचित गरिदिनुहुन्छ। आज चाहिँ समसामयिक राष्ट्रियताको विषयमा हामी कुरा गर्नेवाला छौँ। गजब विषय। वास्तवमा मैले चाहिँ तपाईँलाई सोध्नु लागेको चाहिँ खास गरी नेपालको ओरिजिनल सिमाना, यो विभिन्न विश्लेषकहरूले चाहिँ होइन विभिन्न प्रकारको तथ्यहरू लिएर आए। कहिले नेपालको सिमाना यहाँसम्म, कहिले नेपालको सिमाना उहाँसम्म विभिन्न सुनियो। ठ्याक्कै तपाईँ त यो नेपाली राजनीतिमा लगाएको पहिल्यैदेखि धेरै वर्ष भयो, तपाईँ नियाल्नु लाउनुभएको। खास गरी नेपालको खास सिमाना कहाँदेखि कहाँसम्म ठ्याक्कै? अब भौगोलिक नक्सा तपाईँले पल्टाउनुहुन्छ भने मैले मान्ने नेपालको सिमाना भनेको सुगौली सन्धि अगाडिको भूभाग हो। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि, महान नेपालको एकीकरण गरिसकेपछि पूर्वमा टिस्टा, पश्चिममा काँगडा, अल्मोडा, यता पाटलिपुत्र भन्ने पटना आदि इत्यादि समेटिएको विशाल नेपालको जो भूभाग छ त्यो नै असली नेपाल हो भनेर म विश्वास गर्छु। र लेट मी टेल, अब जहाँसम्म आधुनिक नेपालको नक्सा बनाइएको छ 1816 को दुर्भाग्यपूर्ण सुगौली सन्धिपछि 1,47,191 वर्ग किलोमिटर क्षेत्रफल छ। अब त्यो नक्सामा त छ, तर त्यति भूभाग हाम्रो अहिले छैन। किनभने दुर्भाग्यपूर्वक भन्नुपर्छ, दक्षिणी छिमेकीको गिद्ध दृष्टिको कारण हजारौं हेक्टर जमिन मिचिएको छ। हाम्रा नदी नालाहरू कब्जा गरिएका छन् र हिमालमा पनि अतिक्रमण चलेको छ। त्यसकारणले गर्दाखेरि म तपाईलाई भन्छु, अहिले चुच्चे नक्सा जो कालापानी लिपोलेख लिम्पियाधुरा समेटेर बनाइएको छ त्यो अहिलेको लागि एउटा महान नक्साको रूपमा हेर्नुपर्छ। तर यदि 1950 को ट्रिटीमा टेकेर
त्यो ट्रिटीको एउटा स्पिरिट छ। धारा 8 मा के भनिएको छ भने यस अगाडि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछ भन्ने बित्तिकै यदि तपाईँको दर खुट्टा छ भने अन्तर्राष्ट्रिय अदालतमा गएर सुगौली सन्धि पनि तपाईँले खारेज गराउन सक्ने प्रावधान छ। तर हाम्रा नेता, हाम्रो राजनीतिक सिस्टम, हाम्रो प्रणाली भारतसँग आँखामा आँखा जुधाएर आई टु आई कन्ट्याक्ट गरेर आफ्नो भूगोल र इतिहासको बारेमा बहस गर्न नसक्ने पानी आन्द्रे प्रवृत्तिको कारण हामी किन 24 मरिच आफ्नै रागले भने जस्तो टाक्सिएका छौँ। र तपाईँलाई प्रष्ट रूपमा भन्छु कि हाम्रो इतिहासले कोरेको जो नक्सा छ त्यो नक्सा, त्यो बााउन्ड्रीभित्रको जमिन हामीलाई चाहियो। 1,47,191 वर्ग किलोमिटर कमसेकम हामीलाई साफ सौदो चाहिन्छ। ठिकै छ ल, तपाईँले भन्नु अहिले यो सुगौली सन्धि पछिकै नेपालको सिमानाको कुरा गर्दा दार्चुला जिल्लाको नाम चाहिँ 12 व्यास र 14 12 व्यास छ भनेपछि 12वटा गाउँ हुनुपर्ने हो नेपालमा, किन 6वटा गाउँ मात्रै छ? तपाईँलाई एउटा कुरो भनौँ, जङ्गबहादुरले भलै अङ्ग्रेजै भिजाएर भने पनि अङ्ग्रेजको दासानुदास हनुमान दास भएर लखनऊमा सहयोग गरेर भने पनि अङ्ग्रेजलाई खुसी तुलाएर कैलाली, कञ्चनपुर, बाँके, बर्दिया जस्ता भूभागहरू लिएर नयाँ मुलुक भनेर काम गरे नेपालको नक्सामा। त्यति मात्रै होइन, तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। नेहरूकालीन समयभन्दा अलिकति अगाडि जतिखेर भारत छोडो अभियान गान्धीले चलाउँदै थिए र लगभग अङ्ग्रेजहरू इस्ट इन्डिया कम्पनीलाई कुम्लो कुटुरो बोकेर त्यहाँ पोस्टपोन गरेर ब्रिटेन फर्किँदै थिए, कहिल्यै नअस्ताउने साम्राज्यको घाम पनि अस्ताउँदै थियो। त्यतिखेर तात्कालीन गभर्नर जेनरल लर्ड माउन्टबेटन, जसको श्रीमतीसँग नेहरूको अपवित्र सम्बन्ध थियो भनेर अहिले पनि इतिहासकारहरूले भन्छन्, उनले बोलाएर दिल्लीमा बोलाएर काने खुसी गरे पद्म शमशेर र उनका 8 प्रहरिया जङ्गी लाठ बबर शमशेर लगायत मोहन शमशेरहरूसँग। उनीहरूको इसारा प्रष्टै के थियो भने अब मोहम्मद अली जिन्नालाई हामी पाकिस्तान जिम्मा लगाउँछौँ, त्यो मुसलमानहरूको ड्रिमल्यान्ड बन्छ, के तिमीहरू सुगौली सन्धिबाट गुमाएका भूभागहरू लिन तयार छौ त भन्दा पानी आन्द्रे कायर हुत्तिहारा नेहरूको अगाडि लट्टेको साग चाहिँ गल्ने राणा शासकहरूको कुनै दम चलेन। हाम्रो त्यो दुर्भाग्य नै हो। जहाँसम्म तपाईँले भन्नुभयो जुन 12वटा गाउँ हुनुपर्नेमा किन 6वटा गाउँ मात्रै आयो 12 व्यासमा? 12 व्यासमा 12वटा गाउँ नहुनु नै विडम्बना हो। त्यो कसको कारण? किन भएन त? किन भएन भने शासक वर्गको लुतेपन, हाम्रो एक हिसाबले भन्नुपर्दा इतिहास चेत कमजोर र हामीले हाम्रो भूगोल र इतिहासको रक्षा गर्न नसक्नुको विडम्बनाले त्यसो भयो। एमसीसी ठिक कि गलत नेपालको लागि? हत्तेरिका, यो त केटाकेटी प्रश्न भयो। यद्यपि मैले तपाईँलाई केटाकेटी भनेको होइन, प्रश्न चाहिँ त्यस्तो हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि इन्डो पेसिफिक स्टडिजसँग जोडिएको अमेरिकन फरेन र डिफेन्स पोलिसीको एउटा अभिन्न अङ्ग भएको र माइक पम्पियोले 2018 अक्टोबर 8 मा जारी गरेको विज्ञप्तिले स्पष्ट रूपमा भनेको छ कि इन्डो पेसिफिक स्ट्रेटेजीको महत्त्वपूर्ण हिस्सा भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो भन्ने बित्तिकै विकासको आवरणमा आएको सैन्य रणनीतिको यो प्रोजेक्ट 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, अमेरिकाले कमा फुइस्ट पनि चेन्ज गरिदिनु भनेर भनिसक्यो। हामी टेबल गर्ने पक्षमा छैनौँ। एमसीसी जस्ताको तस्तै पास हुन सक्दैन, यो खारेज हुनुपर्छ। र अर्को प्रश्न सुन्नलाई सर तपाईँलाई मैले के हो भनेपछि खास गरी नेपालमा चाहिँ यो नेपाल देश जस्तो नभएर एउटा इन्डियाको स्टेट जस्तो किन भएको? के कारणले भएको र के गर्नलाई भएको? अहिले मलाई अलिकति नोस्टाल्जिक भएर फ्ल्यासब्याकमा गएँ। सायद तपाईँ आफैले एउटा इन्टरभ्यू दिनुभएको थियो र त्यो सनसनीखेज भयो र त्यो ज्यादै विवादमा पनि जोडियो। तपाईँले अब इन्डियाको स्टेटको रूपमा त्यसको मिसइन्टरप्रिटेसन गर्नुभएको मलाई सायद यदि म गलत छैन भने तपाईँले त्यो व्याख्या गर्नुभएको थियो। कसरी इन्डियाको स्टेट हो? तपाईँलाई एउटा कुरा भनौँ, महेन्द्रलाई बोलाएर इन्दिरा गान्धीले त्यतिखेर महाराज अब यसो गरौँ, दुवै देश मिलाउँ अनि भारत नामक देशको राष्ट्रपतिको रूपमा तपाईँले शासनभार सम्हाल्नुहोस् भन्दा महेन्द्रले भनेका थिए रे, त्यसो भए यसो गरौँ, त्यो देशको नाम चाहिँ नेपाल राखौँ, म मन्जुर छु। यस्तो गौरवशाली इतिहास छ हाम्रो। यद्यपि म गणतन्त्रमा विश्वास गर्छु, रिपब्लिकन हुँ। तपाईँलाई एउटा कुरा भनिदिउँ, भारत भन्ने देश जतिखेर दूर दूर क्षितिजसम्म नजर आएको थिएन, जतिखेर उसले अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटिरहेको थियो, जतिखेर मुगल सम्राटहरूको दासानुदास हनुमान दास अङ्ग्रेजहरूको गुलाम बनेको थियो,
त्यतिखेर लाखौं वर्षको सभ्यताको प्रतिनिधित्व गर्दै नेपाल भन्ने देशको अस्तित्व थियो। देश सानो होस् वा ठुलो, तर बोलेको जस्तो त छैन नि व्यावहारिकमा, बोलेको जस्तो त छैन नि व्यावहारिकमा। मैले भने तपाईँले, मैले एउटा कुरा भने, मैले इन्डियाको स्टेट भनिनँ, मैले लुक्स लाइक द स्टेट अफ इन्डिया भनेको। बिकज नेपाल देश हो भनेपछि नेपालमा किन इन्डियाको तपाईँले भन्न खोजेको इन्डियाले नेपाललाई एउटा स्याटेलाइट स्टेटको व्यवहार गर्छ, यो बफर स्टेट जस्तो देखिँदैन। क्लाइन्ट स्टेटको रूपमा उसले ग्राहक राज्य वा एउटा भूपग्रह राज्यको रूपमा यसको दुरुपयोग गरिरहेको छ। देश अलग हो भनेपछि अलग जस्तो हुनुपर्छ कि यहाँनिर सबै इन्डियाको सञ्चालन टिभी च्यानलदेखि लिएर पैसादेखि लिएर फिल्मलदेखि लिएर इच एन्ड एभ्री सिङ्गल थिङ्सहरू इन्डियाको किन अपरेट। तपाईँको भावुकतापूर्ण कविताको म जवाब दिन्छु, सुन्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा के भने एउटा देश हुनको निम्ति, म पनि राजनीतिक शास्त्रको एउटा पिएचडी लेभलको मानिस हुँ, के हुनु पर्यो? भूगोल हुनु पर्यो, इतिहास हुनु पर्यो, झन्डा हुनु पर्यो, भाषा हुनु पर्यो, संस्कृति हुनु पर्यो, अरू धेरै कुराहरू हुँदै गर्छन्। त्यसका हार्डवेयर सफ्टवेयरहरू आफ्नो ठाउँमा छन्। नेपालसँग के छैन? लाखौँ वर्षको इतिहास छ। भूगोलको हाम्रो सिमाना छ 1,47,191 वर्ग किलोमिटरको। अनि त्यसपछि हामीसँग संस्कृति पर्याप्त छ। कसरी? 1,47,191 कसरी छ? किन छैन? कसरी छ? अनि के छ त? त्यो जति तपाईँले एरिया भन्नु त्यो टोटल एरिया नेपालको कन्ट्रोलमा छ। हो, यहाँनिर तपाईँले एउटा सायद आक्रोशित प्रश्न गर्नु हो। सिमानाहरू मिचिएका छन्, भारतको पनि उसले सिमाना मेरो मिचियो भनेर गर्छ। सुन्नुहोस्, समुद्रमा ठुलो माछाले सानो माछा खाने एउटा मत्स्य न्याय हुँदो रहेछ। भारतले पनि आफूलाई व्हेल वा सार्क सम्झिन्छ र हामीलाई सानो बुदुना माछा सम्झेर खान खोजिरहेको छ। सुरक्षाको मुख बाएको छ। एउटा कुरा याद गर्नु होला, भारत भन्ने देशको नाम कति छ? इन्डिया, हिन्दुस्तान, अनि के भारत। तर नेपाल भन्ने नाम वान एन्ड ओन्ली एउटै छ। त्यसकारण यो नेपाल आकाशमा चन्द्र सूर्य रहेसम्म जीवित हुन्छ। बरु भारत विभिन्न टुक्रामा विभाजित हुने खतराबाट बाँचिरहेको छ। इतिहासकारहरूले रामचन्द्र गुहाको इतिहास तपाईँले एकचोटि राम्रो छ हेर्नुहोस्, कति फ्रेजाइल स्टेट छ भारत। अहिले पनि त्यहाँबाट छुट्टिनको लागि कतिवटा राज्यहरूले सङ्घर्ष गरिरहेका छन्। यद्यपि म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने, तेलङ्गानाको कुरा गर्नुहोस् अथवा तमिलनाडुको कुरा गर्नुहोस्, अन्तको कुरा गर्नुहोस्, अनि लिबरेसन टाइगर्स अफ तमिल इलम लिटे जन्मौनीको भेलुपीलाई प्रभाकरणको मेन्टरको कसले जन्माएर कसले समाप्त पार्यो? जसरी बिन लादेनको उत्पादन अमेरिकीहरूले गरे, उनीहरूले नि तथास्तु दिए, पछि उनीहरूले नि भस्मासुर रहेछ भनेर समाप्त गरिदिए। त्यसै गरी नेपालमा पनि भिन्डरेवालालाई कसले जन्मायो? पहिला भारतको विद्रोह हेर्नु न, आन्तरिक इन्दिरा गान्धीमाथि एक्सन गर्यो। भिन्डरेवालालाई जन्माएकै भारतीय शासक वर्गले हो। त्यसकारण आफूलाई समाप्त पार्ने भस्मासुर बिस्तारै भारत आफैले जन्माउँदैछ। नेपालमा सिके राउतहरू पनि उसैले जन्मायो। पछि पश्चिमाको काखपल्टामा पुगेर अहिले भारतको लागि पनि सुरक्षाको चुनौती भएर खडा भइरहेछ सिके राउत। इन्डो वेस्टकै मान्छे हो। यद्यपि तपाईँलाई एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, सार्वभौम सत्ता क्युबा भनेको अमेरिकाको नाकै मुनि बसेर पनि आफ्नो समृद्धि र विकास हासिल गरिरहेको देश हो। त्यसो भए साना मुलुकले बाँच्नै नपाउने ठुला मुलुकको अगाडि अहिले गइरे भइरे नट्ठु खैरे कुडा कर्कट झारपत्कर हुनुपर्ने, ह्याकुलाले पेलिनु पर्ने, यो हुनै सक्दैन। देश सानो तपाईँले कुरा अहिलेसम्म तपाईँहरू यत्रो अभियन्ताहरू उफ्रिनु भयो, सडकमा आएर आन्दोलन गर्नुभयो। वाट हेज बिन दिस चेन्ज? Radical change. If I was there, situation would have been different. यदि म शासन सत्तामा हुन्थेँ अथवा मभन्दा राम्रा मान्छेहरू हुन्थे भने शासन सत्ताको परिस्थिति चेन्ज हुन्थ्यो। So that is why you are raising voice since decades. That doesn't mean you don't be in that position. You will be in that position definitely. Yeah, but as of now, why the operation of Nepal is still in unconscious, in dilemma position? No. I can't agree with you because तपाईँलाई एउटा कुरा स्पष्ट भनिदिउँ र मैले छुचुन्द्राको टाउकोमा चमेलीको तेल भन्ने एउटा नेपाली उखान तपाईँलाई सम्झाउँछु। सुन्नुहोस्, त्यो भनेको के हो भने छुचुन्द्रो गनाउँछ, ठसी गनाउँछ। एकछिन त चमेलीको तेलले काम गर्छ, एकछिनपछि राग उडेपछि छुचुन्द्रो आफ्नै स्वरूपमा फर्किन्छ। त्यसकारण चमेलीको तेल लगाएर सिँगार पटार गर्नु हुँदैन। म भारतप्रति वैरभाव राख्दिनँ मित्र। भारतको सार्वभौम सत्ता भारत विरोधी होइन, भारतीय नीतिको विरोधी के कुरो बुझ्नु भएन तपाईँले। अमेरिकाको विरोधी होइन, अमेरिकाको नेपाल विरोधी नीतिको चाहिँ विरोधी। यसरी बुझ्नुहोस्, देश आफैमा खराब वा असल हुँदैन। नेपाल पनि आफैमा गौरवशाली परम्परा बोकेको किन हो भने यसको इतिहास र परम्परा गौरवशाली छ।
सबभन्दा महत्त्वपूर्ण कुरो के भने चाहे मोदी आउन्, चाहे लालकृष्ण आडवाणी आउन्, चाहे अटल बिहारी वाजपेयी आउन्, चाहे मनमोहन सिंह आउन्, जो आए पनि उनीहरूको हिडन पोलिसी भनेको एउटै छ, त्यो भनेको नेहरू डक्ट्रिन। नेहरू डक्ट्रिनले के भन्छ भने हिमालयसम्म हाम्रो सेक्युरिटी छाता छ। हुँदा हुँदा रविन्द्र मिश्र जस्ता अहिले राष्ट्रियताको खैजडी बजाउनेहरूले पनि कुनै समय बहस गरेका थिए, नेपाललाई भारतको सुरक्षा छाता मुनि राखेर भुटान जस्तो बनाए के होला। यस्तो घातक बहस चलाउनेसँग पनि राजेन्द्र लिङ्गदेन अब एकता गर्नुपर्छ भनेर मरिहत्ते गरेर लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि मेजर कुरा के हो भने भारतले नेपालको सार्वभौम सत्ताको सम्मान गर्नुपर्छ, नेपालको इतिहासको सम्मान गर्नुपर्छ र यो सोभरेन कन्ट्री हो भनेर बुझ्नुपर्छ। नेपालको अहिलेको राष्ट्रिय गानालाई तपाईँले मान्नुहुन्छ कि मान्नुहुँदैन? किन मान्दिनँ? किन मान्नुहुन्छ? मजाले मान्छु। किन मान्नुहुन्छ? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। कति राम्रो छ, किन नमान्ने? मेची महाकाली हो हामी फैलिएको। अहिले त हो नि त। कसरी हो अहिले पनि मेची महाकाली फैलिएको? मजाले हो। कसरी हो? मेची अनि मेची कहाँ छ? मेची पूर्वमा छ, महाकाली पश्चिम छ। दोधारा चाहिँदैन त महाकाली पाइन्छ नि त। दोधारा चाँदनी सहितको मेची महाकालीको परिकल्पना। अनि त्यो चाहिँ नेपालको राष्ट्रिय गानामा किन लेखेन? नेपालको राष्ट्रिय गानाले हाम्रै देशको भूभागलाई किन गुमायो, किन छोड्यो? राष्ट्रिय गान किन छोड्यो? तपाईले भने जस्तो निबन्ध होइन, त्यो सीमित ठिकै छ, निबन्ध होइन भने सुन्नुस्, सीमित लय र शब्दमा आधारित भएर निबन्ध लेखिए के अरे राष्ट्रिय गान महान रूपमा रचना गरिन्छ। त्यसकारण राष्ट्रिय गान महान रूपमा होला, तर त्यो राष्ट्रिय गानामा चाहिँ दोधारा चाँदनीलाई किन इन्क्लुड गरिएन? दोधारा चाँदनी भने कहाँको हो त? महाकाली पारी होइन, महाकाली पारी होइन, सार्वभौमै फैलिएका मेची महाकाली महाकाली भूभाग हो। कसरी हो महाकाली? महाकाली भित्रकै भूभाग हो, नेपाल भित्रकै हो। कञ्चनपुरमा त म गएको छु। हैन, नेपाल भित्रकै महाकाली भित्र त छैन त्यो महाकाली पारी। अनि मेची काली भनेर उहिलेदेखि भनिया छ त, एउटा परम्परा। मेची काली भनेर भनेपछि त्यो राष्ट्रिय गानले चाहिँ मेची नदी र महाकाली नदीको बीचको भूभागलाई मात्र नेपालको के अरे टेरिटोरी भनेर जनायो नि त। त्यहाँनिर दोधारा चाँदनी छोड्यो। महाकाली भित्रै समावेश गर्नुपर्छ चाँदनी दोधारालाई पनि, त्यही भित्रको अङ्ग हो त्यो। कसरी समावेश गर्नुस् त? यहाँनिर कुरा आयो नि त। अब बित्तिकै नाङ्गे भारे लप्सी त्यो कुरा भएन नि त। काठमाडौँ कुरा भएन, यो त केन्द्र हो। इट डजन्ट म्याटर, बट हाउ वी क्यान इन्क्लुड दोधारा एन्ड चाँदनी विदिन दि लिरिक्स अफ नेसनल एन्थम। तपाईँ वायात कुरा नगर्नु। तपाईँ यसो भन्दै हुनुहुन्छ कि चाँदनी र दोधारा भारतको भूभाग हो भनेर तपाईँले यसलाई घुमाउरो पाराले व्याख्या गर्नुहुन्छ। You should try to understand. Let me tell. सबभन्दा महत्त्वपूर्ण कुरा के भने महाकाली भूभाग भित्रै चाँदनी दोधारा समेटिन्छ। That's all. महाकाली भूभाग भित्र फिजिकली हेर्दा, जियोग्राफिकली हेर्दा त समेटिन्छ। जियोग्राफिकली हेर्दा त महाकालीको पश्चिम बगर भन्दा उतापट्टि महाकाली भित्रै हामी समावेश गर्छौँ। ठिकै छ, हामी नेपालले समावेश गरौँला। तर इन फ्युचरमा मेची महाकाली भनेको कारणले इन फ्युचरमा चाहिँ हामीले त्यो भूभागलाई पनि गुमाउनु पर्यो भनी पर्दैन। गीतको आधारमा भूभाग गुमाउनु पर्दैन। त्यो महाकाली भित्रै समेटिन्छ। ढुक्क हुनुहोस्, महाकाली भित्र समेटिन्छ। अहिलेको यो नेपालको संघीयताले नेपाललाई कति विकास गर्यो र साथसाथै यो नेपालको संघीयतालाई तपाईँले मान्नुहुन्छ या पहिलाकै मान्नुहुन्छ? तपाईँ पहिलो कुरो त फेडरलिजम फाइनेन्सियली इकोनोमिकली कति भाइबल छ। हामी यत्रो विकसित ठुलो देश भएर संघीयताको अभ्यास गरेका छौँ कि अब होल्डिङ टुगेदर हो कि कमिङ टुगेदर हो कि के हो भन्ने विषयमा पनि संघीयताको मोडालिटीको विषयमा पनि बहस होला। यहाँ फ्रान्सिस फुकुयामाको स्टेट बिल्डिङको कुरा पनि आउला। आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोडमा फ्रान्सिस फुकुयामाले गरेको इन्टरप्रिटेसनको पनि व्याख्या होला। क्लास अफ सिभिलाइजेसनको पनि कुरा होला। हन्टिङटनवादी सिद्धान्तको पनि कुरा होला। तर नेपाल मलाई जहाँसम्म लाग्छ जब हामी अभ्यासमा गइसकेका छौँ संघीयतामा भने हामीले त्यसलाई बेवारिसी छोड्ने भन्दा पनि त्यसलाई अब व्यवस्थित गरेर लाने सवाल हो। तर इतिहासमा कहिलेकाहीँ यस्तो क्षणहरू आउँछन् जतिखेर जनता जनार्दनमा न्यायाधीश हुन् भने यो त एउटा सिस्टम हो, देश होइन नि त संघीयता भने। हामीलाई विकेन्द्रीकृत राज्य प्रणालीभित्र स्थानीय सरकार बलियो बनाएर हामीले डिसेन्ट्रलाइजेसनको मान्यता अनुसार विकासवादी अवधारणा अगाडि बढाएर भोलि जनताले यो विषयमा रिकन्सिडर गरेर हामीलाई जनमत सङ्ग्रह मार्फत छिनोफानो गर्नु पर्यो भने जनता नै उठ्यो भने यसको संघीयतामा चाहिँ नेपालकै कुनै कुनै प्रदेशलाई चाहिँ किन पक्षपात गरेको? जस्तै 3, 4 र 6 प्रदेशलाई चाहिँ किन यहाँनिर चाहिँ इन्डियासित व्यापारिक नाका दिएको छैन? होइन, एउटा कुरो म तपाईँलाई भन्छु, यो कतिवटा प्रदेशलाई कहीँ त्रेतायुगीन कहीँले कसैलाई दिने, कसैलाई काखा कसैलाई पाखा गरे जस्तो गरियो भन्ने कुरो तपाईँले सोध्नु भयो होला।
केही सुरक्षा संवेदनशीलताको कारण सुरक्षा त्यसरी के हुनु cluster पर्यो मिलाएको केपी होला। ओलीको पूर्वाञ्चल र अँ। शेरबहादुर देउवाको पश्चिमाञ्चललाई दुईटालाई त दिने इन्डियाको नाका अँ। बीचको 3, 4 र 6 लाई चाहिँ किन सबैलाई चाहियो किन चाहियो किन इन्डियाको चाहिएन? सबै नाका किन चाहिन्छ किन चाहिएन? सेक्युरिटी कन्सर्नको हिसाबले सेक्युरिटी कन्सर्नको कुरा गर्नु तपाईँले क्रस बोर्डर क्राइमको कुरा होला सेक्युरिटी त्यहाँ। कन्सर्नको कुरा गर्नु छ अँ। भनेपछि म मल्टिपल्स टाइम्स म नेपालगञ्जदेखि आएको अहिले म मल्टिपल्स टाइम नेपालगञ्जको बोर्डर काटेर रूपडेया जान्छु त्यहाँनिर नेपाल एटलिस्ट इन्डियामा म नेपाली हो बट आई हेभ टु से दिस इन्डियामा एटलिस्ट आधार कार्ड प्यान कार्ड भन्ने स्वच्छ उभिएर नेपालमा तपाईँलाई एउटा जाँदा कुरा स्वच्छ सोध्छु। नआउँदा स्वच्छ वाइ म सच खुकुलो तपाईँलाई कुरा सोध्छु किन तपाईँले यहाँ सुन्नु। ठुल्ठुला कुरा गर्नु छ तर वास्तविकमा तपाईँलाई व्यावहारिकमा त्यहाँ त खुकुलो छ तपाईँलाई त। म केही कुरा सोध्छु फेडरलिजमको कन्सेप्टको कुरा गर्नुहुन्छ भने राइट टु सेल्फ डिटर्मिनेसन भनेर तपाईँलाई थाहा छ के हो त्यही त भन्नुहोस् तपाईँले मलाई भन्नु थाहा न, छैन, म जानकारी के हो? भएन मलाई थाहा के हो? भएन ल म भन्छु ल भन्नुहोस्। आत्मनिर्णयको अधिकार हो। रसिया किन टुक्रियो सोभियत सङ्घ किन टुक्रियो तपाईँलाई थाहा छ राइट टु सेल्फ डिटर्मिनेसनको दुरुपयोग गरेर देश जस्तो जस्तो इस्टोनिया लाटभिया अनि त्यसपछि आदि इत्यादि थुप्रो बाल्टिक गणराज्य मिलाएर रसियालाई सोभियत युनियनको रूपमा विकास गरिएको थियो संसारको सबभन्दा ठुलो देश पछि टुक्रिँदा पनि आज पनि सोभियत सङ्घको अहिलेको मूल विरासत धानेको भ्लादिमिर पुटिनले शासन गरेको रसिया अहिले पनि संसारको सबभन्दा ठुलो देश हो तपाईँलाई एउटा कुरा म के भन्छु भने सबभन्दा ठुलो कुरा आज युगोस्लाभिया संसारको नक्साभित्र समेटिएको छैन सर्बिया मन्टेनेग्रो म्यासेडोनिया बस्निया हर्जगोभिना कोसोभो लगायतका देशहरूमा त्यो विभाजित भएको छ दुर्भाग्यपूर्ण तरिकाले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने अब सङ्घीयता जस्तो अमेरिका पनि फेडरल स्टेट हो तर चाइना त्यति विकसित हुँदा पनि एकात्मक राज्य हो डिसेन्ट्रलाइजेसन छ विकेन्द्रीकरण छ स्थानीय शासन तगडा छ त्यहाँको अब तपाईँले नेपाल जस्तो सानो देश यत्रो देशलाई त उनीहरूले हुन त युरोपका कतिपय देशहरू भ्याटिकन सिटी लगायतका देश नेपालको एउटा प्रान्त जत्रो होला के होला ठिकै छ, तर अलिकति ठिक- मलाई भन्न ल, ठिकै छ, भन्नुहोस्। जस्तो सबभन्दा महत्त्वपूर्ण कुरा के भने नेपाल जस्तो देशको भूभाग त उनीहरूको एउटा स्टेटको भूभाग छ त्यसकारण उनीहरू बाध्यता आवश्यकताले स्टेट बनायो होला तर भारत अहिले पनि खुनको आँसु बगाइरहेको छ सङ्घीय शासन प्रणालीमा जब जनता चेतनशील हुन्छन् जब कुनै पनि सङ्घको अभ्यास गर्दाखेरि त्यहाँ राजनीतिक परिपक्वता हुन्छ आर्थिक स्रोत हुन्छ भने सङ्घ बनाउने हो तर दुर्भाग्यवश हामीले हतार सोच्दै नसोची कस्तो सङ्घ बनाउने कि नबनाउने अथवा हामीलाई स्थानीय शासन बलियो बनाएर जाने कि यो बिचको शासन गलगाड जस्तो हुन्छ कि भन्ने सोच्दै नसोची हामी हतार त्यसै कारणले मैले धेरै नेपालको यो विश्लेषकहरू र कोही ढुङ्गीहरूसँग चाहिँ मैले यो कुरा सुने कि लाइक देशलाई विकास गर्नुपर्छ भनेपछि समुद्रको नाका हुनुपर्छ के साँच्चीकै देशलाई विकास गर्नुको लागि समुद्रको नाका हुनुपर्छ जरुरी छैन ल्यान्डलक कन्ट्रीले पनि धेरै विकास गरेको छ उदाहरणको लागि स्विट्जरल्यान्ड धेरै देशहरू समुद्रसँग नेपाल किन विकास हुन नसकेको त के नेपाल साँच्चै संसारको दोस्रो धनी देश जल सततमा एउटा कुरा म तपाईँलाई भन्छु नेपाल विकसित हुन नसक्नुको कारण एकचोटि टोनी हागनलाई सम्झिनुहोस् टोनी हागन स्विजरल्यान्डमा जन्मिए नेपाललाई कर्मभूमि बनाए विश्व प्रसिद्ध भूगोलविद टोनी हागनलाई ब्रिटेनको एकजना स्वनाम धन्य बिबिसीका पत्रकार मार्क टेलीले सोधे तपाईँ संसारकै सबभन्दा सुन्दर देश स्विजरल्यान्डमा जन्मिनुभयो अर्को सुन्दर देश नेपालमा आफ्नो जवानी र बुढेसकाल बिताउनु के अनुभूति गर्नुहुन्छ भन्दा उनले भनेका थिए स्विजरल्यान्ड भनेको नेपाल जस्तो भौगोलिक विविधता जैविक विविधताले सम्पन्न देश होइन त्यो चाहिँ पछि सिङ्गार पटार मेकअप गरिएर राम्ररी देखाइएकी बेहुली जस्तो हो नेपाल एकदम बाई बर्थ प्राकृतिक रूपमा सुन्दर देश हो त्यसकारण नेपालको तुलना स्विजरल्यान्डसँग पनि हुन सक्दैन भनेका थिए यति राम्रो यति जैविक विविधताले सम्पन्न यति राम्रो भूगोल इतिहास भएको देशमा शासकीय निर्लज्जताको कारण जुन जोगी आए पनि कानै चिरे भने जस्तो बाँदरका हातमा नरिवल भने जस्तो शासन सत्तामा कुनै लिक्वान यु पनि आएन जननेता कमरेड मदन भण्डारीले शासन गर्ने अवसर पाउनु भएन पुष्पलालहरूले चान्स पाउनु भएन जसले चान्स पाए उनीहरूले आफूलाई प्रमाणित गर्न सकेनन् त्यस कारणले गर्दाखेरि मरुभूमि मानिएको अरब कतार दुवै हरियाली हुने हाम्रो यसै पनि हरियाली भएको देशमा मरुभूमिकरण हुने विडम्बना हो त्यस कारणले गर्दाखेरि तपाईँ जस्ता भाइ पुस्ताका मान्छेहरू राजनीतिमा आउनु पर्यो देश सञ्चालनको लागि जागरुक हुनु पर्यो अनि मात्रै हातमा हात काँधमा काँध मिलाएर योजनाबद्ध तरिकाले म यो भन्दिनँ कि उड्छु कि फड्कार छाला जता जला उता खाला भोक्न बकारी पिर्न सुत्ता टाइपका जोगीहरूको अखडा बढाएर देश बनाउनु पर्छ भनेको होइन तपाईँले
लिक्वानियुको उदाहरण लिनुहुन्छ भने फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डमा उनले स्पष्ट लेखेका छन् शासकहरूको तलब भत्ता राम्रो व्यवस्थापन गर्नुहोस्, सिइओ सेवा गर्नुहोस्, तर उसलाई ज्याला दिँदाखेरि करप्सन गर्ने एउटा चान्स पनि नदिनुहोस्, करप्सन गर्ने बित्तिकै हातमा हतकडी लगाउनुहोस् भन्ने उनको मान्यता थियो। मलाई जहाँसम्म लाग्छ हामीले हाम्रो मोडालिटी आफ्नो तरिकाले तयार गर्नुपर्छ। यो नेपाललाई महान समृद्ध र विकसित बनाउने भावी जिम्मेवारी हाम्रो काँधमा छ। ल ठिकै छ। र मैले तपाईँलाई एउटा प्रश्न सोध्न लाएँ कि यो देशमा फ्रम डिकेड्स धेरै मान्छे देखेँ मैले, इन्डियादेखि पढेर आएको, यो गरेको ऊ गरेको है, तर यो देशमा चाहिँ मैले चाहिँ होइन, म आफैले स्वयं बसमा चढ्दाखेरि हिन्दी गाना बजेको देख्छु, कुनै रेस्टुरेन्टमा जान्छु हिन्दी गीतहरू त्यहाँनिर बजिरहेको देख्छु, घरमा जान्छु खाटमा सुत्छु सिरानी टाउकोमा राखेर तब हिन्दी च्यानल मेरो टिभीमा चलिरहेको हुन्छ। इभन दो नेपालको राजधानी जस्तो ठाउँमा इन्डियाको फिल्म हल सञ्चालन हुन्छ, नेपालको हरेक पूर्वदेखि पश्चिमसम्म हरेक बजारमा चाहिँ इन्डियाको पैसा चल्छ भनेपछि उताको चाहिँ महानायक होइन, सिरियलको सानो कलाकारलाई यताको बच्चा गल्लीको कुकुरले पनि चिन्ने, यहाँको महानायकलाई उताको झियाले पनि नचिन्ने, यो प्रवृत्ति छ। यस्तो प्रवृत्ति छ नेपालको भनेको सिमाना पुरा खुला। यस्तो छ कि लाइक म आफै फिजिकल्ली गएर त्यहाँनिर मैले अनुभव गरेको, यहाँनिरबाट नेपाली एउटा महिलालाई बियोस बनाएर कुनै अटोमा हालेर प्याक गरेर उतातिर लगे पनि यहाँनिर नथाहा पाउने त्यस्तो स्थिति छ सिमानामा, केही चेकजाचै हुँदैन खासै। भनेपछि यो देश तपाईँले कसरी एउटा देश जस्तो भन्नु कि झन्डाको लागि र सिर्फ नक्साको लागि देश हो? अब सुन्नुहोस्, यसलाई तपाईँले व्याख्या गर्दाखेरि बहुत साइन्टिफिक वस्तुवादी भएर गर्नुपर्छ। यसलाई भनिन्छ ग्लोबलाइजेसनको हरामी प्रभाव। तपाईँले मलाई एउटा इक्जाम्पल दिनुहोस्, तपाईँले इक्जाम्पल दिन्छु जुन देशमा चाहिँ उसको देशको पैसा छोडेर अरूको देशको पैसा चलाइन्छ नेपाल बाहेक। अनि तपाईँलाई भनिदेऊ भारतमा चाहिँ के कोरियन फिल्म र हलिउडका फिल्मको जगजगी प्रभाव छैन? कोरियन फिल्मको त मैले देखिनँ, हलिउडको छैन? हलिउडको छ। हलिउड इन्टरनेसनल ल्याङ्ग्वेजको त हुनु पर्यो नि अल ओभर द वर्ल्ड, बट यहाँनिर चाहिँ इन्डियाको चाहिँ किन लाग्नु पर्यो जबरजस्ती? भारत पनि हामीले चाहिँ हिन्दी कलाकारहरूलाई चाहिँ किन हेर्नु पर्यो? भारतमा पनि बेलायती कुकुरको नेपाली कुकुरको बेलायती भुकाइ, इन्डियन कुकुरको बेलायती भुकाइ भने जस्तो भारतमा पनि अङ्ग्रेज डोमिनेसन र अमेरिकन डोमिनेसन पर्याप्त छ। ठुलो देशको कल्चर, ठुलो देशको साम्राज्यवादी संस्कृति, जसरी यो ग्लोबलाइजेसनले यो जताततै फैलिएको छ त्यसको एउटा दुष्प्रभाव भारतमा पनि छ, यहाँ पनि छ। चाइना जस्तो एउटा विकसित समृद्ध र आफ्नै किसिमको सभ्यता निर्माण गरेको देशपछि त्यो बाछिटाहरू कम छ अथवा छँदै छैन। तर यो डेमोक्रेटिक कन्ट्रीमा खास गरी हिजो पञ्चायतकाल हुँदा पनि निरङ्कुश तन्त्रमा पनि हिन्दी गानाहरू, हिन्दी फिल्महरू पर्याप्त थिए। त्यस कारणले गर्दाखेरि यो म एउटा कुरा चाहिँ फेरि के भन्छु भने कहिलेकाहीँ गीत सङ्गीतको सवालमा तपाईँ त्यति निर्दयी हुन मिल्दैन। किनभने त्यसो हो भने हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता अहिले चाइनामा अनुवाद भइरहेको छ, नोबेल पुरस्कार नपाउने उहाँले। हाम्रो देशमा लक्ष्मीप्रसाद देवकोटा अनि आचार्यको इतिहास भेटाइन्छ, चाइनामा पढाइन्छ। बुद्धको बारेमा त्यसो भए संसारमा पढाइ हुनु नहुने, सुकरातको विषयमा पढ्नै हुँदैन। त्यसकारण तपाईको भनाइको आशय त के हो? अन्धराष्ट्रवाद, सुन्नुहोस्, अन्धराष्ट्रवादले पनि डुबाउँछ। यो ब्लाइन्ड पेट्रोटिजम भनेको मण्डलीय राष्ट्रवाद हो, त्यो नेरो घेरोमा होइन। जब म मेरो देश जस्तो हुनुपर्छ भनेपछि आई एम ब्लाइन्ड पेट्रोटिजम। दर्शन, साहित्य, सङ्गीतको आत्मा भनेको विश्वव्यापी हुन्छ। यो कुरा तपाईँ ख्याल गर्नुहोस् होला। हामी युरोप, अमेरिका, भारत, प्रेमचन्दका कथाहरू कति राम्रा छन्, इग्नोर गर्ने? राम्रो कुरालाई इग्नोर गर्न मिल्छ? टाइगरका कविताहरू पढ्नु पर्दैन? अनि बुद्धका दर्शनहरू युनिभर्सल छैनन्? हो, त्यसकारण तपाईँलाई एउटा कुरा भन्छु, तीनटा कुरामा हेर्नुहोस्, तपाईँ यसमा कन्जर्भेटिभ बन्न मिल्दैन। यु हेभ टु बी भेरी रूढिवादी। म भएकै छैन, रूढिवादी म भएकै छैन। साहित्यमा तपाईँ सङ्कुचित बन्नु हुँदैन। साहित्यको भाषा अथवा साहित्य भनेपछि तपाईँले इन्डियाको च्यानल चल्नै पर्छ नेपालमा, इन्डियाको पैसा चल्नै पर्छ, इन्डियाको फिल्म हल चल्नै पर्छ, अमेरिकामा चल्नै पर्छ नेपालमा। संस्कृति र साहित्यमा मैले त्यो भन्न खोजेको होइन, शासकीय निर्लज्जताको पनि कुरा होला यहाँनिर। साहित्य संस्कृतिलाई तपाईँ रोक्न सक्नुहुन्न चाहेर पनि। नम्बर 1, साहित्य र संस्कृतिलाई त रोक्न सकिँदैन। हामी त इन्डियामा पनि नेपालका सिनेमा चलाउने, नेपालको गीतहरू सुनाउने। कसले सुन्यो? तपाईँलाई थाहा छैन? किशोर कुमार के अरे
कुमार सानुले के भने एउटा नमुनाको example दिएर हुन्छ भने तपाईले बलिउडमा सबभन्दा बढी प्रभाव एकताका नारायण गोपालले पार्नुभयो। कसरी थाहा भयो त? नेपाली सङ्गीत सुनेकै उनीहरूलाई थाहा भयो। हामीले त्यसमा गर्व गर्नुपर्छ। जसरी नेपालको सङ्गीत एउटा तपाईले एउटा एक्जाम्पल दिनुहुन्छ, हाम्रो एउटा पुतला गएको छ उहाँको पुरा आएको छ यहाँ भनेपछि हाम्रो देशै छैन। यो देशको 100 मा 99% नागरिकको मोबाइल भित्र हिन्दी गीत र हिन्दी भिडियोजहरु छ। नेपाली तपाईले भन्नुहुन्छ कान्छा रे भन्ने एउटा गीत चलेर हुन्छ भने यहाँनिर त सिजन वाइज हिन्दी गीत चल्छ नेपालमा। सङ्गीतहरु चोरिएको छ। नेपालको संस्कृति र सङ्गीत त्यहाँ चोरिएको छ। एआर रहमानले के भने भन्दा नेपालको सङ्गीत समृद्ध छ। म नेपाली सङ्गीतबाट कतिपय कुरा लिन्छु। त्यस कारणले गर्दाखेरि यो गौरवको कुरा हो। तपाईले राजनीतिमा जानुस् न। हाम्रो राजनीतिक बारेमा हल्का फुल्का थाहा छ, धेरै तपाई जस्तो थाहा नभए पनि राजनीतिक विषय हो। सुन्नुस्, मैले तपाईँलाई एउटा भन्न लाएँ, सिक्किम र नेपालमा के फरक छ? झन्डाको बाहेक झन्डाको बाहेक के फरक छ? सिक्किम र नेपाल कुनै समय स्वतन्त्र राज्य थियो, नेपालकै अंग थियो, भूभाग थियो। त्यही त मैले भन्न लागेको, सिक्किम र नेपालमा के चिजको फरक भयो? झन्डा बाहेक। तर सिक्किमको दुर्भाग्य झन्डा बाहेक के चिजको फरक भयो? हैन, किन सिक्किम हो, नेपाल हो नि। नेपाल भने एउटा स्वतन्त्र राष्ट्र हो। तपाईले यसो मिसइन्टरप्रिटेसन गर्न मिल्छ? इन्टरप्रिटेसन गरेको हैन, एक्चुअली फ्याक्ट रिभिल आउट गर्न लागेको। सिक्किम र नेपालमा चाहिँ के फरक छ? झन्डा बाहेक। वहाँ पनि नेपाली जात छ, नेपाली भाषा छ, पहिला नेपालकै टेरिटोरी हो। हामीले 1816 को सुगौली सन्धि यदि खारेज गर्न सक्यौं भने सिक्किम फेरि नेपालको अंग हुन्छ। खारेज गरे भने कसरी हुन्छ नेपालको अंग? किन हुँदैन? धारा 8 लाई युज गरेर खारेज गर्ने भन्दै हुनुहुन्छ तपाईले। अन्तर्राष्ट्रिय अदालतबाट हुन सक्छ। र महाकाली नदीमा 12 वटा गाउँ किन भएन भनेपछि दार्चुलाको व्यासमा भनेपछि चाहिँ त्यो 12 वटा गाउँ सुगौली सन्धि गर्दाखेरि चाहिँ आधा गाउँ महाकाली पारी 6 वटा, आधा गाउँ महाकाली वारी थिए। त्यसकारणले नेपालपट्टि 6 वटा गाउँ मात्रै भयो। र अर्को कुरा, मेरो विश्लेषण हो, तपाईको विश्लेषण पनि ठीक होला, म तपाई गलत म सही भनेको छैन, तपाई मभन्दा धेरै माथि हुनुहुन्छ। र अर्को कुरा के हो भनिसकेपछि चाहिँ कुरा चाहिँ जब कि सिक्किममा पनि हिन्दी च्यानल चल्छ, हिन्दी फिल्महरु चल्छ, इन्डियन पैसा चल्छ भनेपछि नेपालमा पनि सेम त्यही लेगासी नै छ भनेपछि नेपाललाई चाहिँ हामीले स्वतन्त्र राष्ट्र भनेर मात्रै मुख लिएर यहाँनिर नेपाली भाषा बोलेर क्रिमिया भने तपाईलाई थाहा छ? थाहा छ। क्रिमिया कहाँ छ? थाहा छ, तर भन्नु हैन, भन्नु न कहाँ छ? ल मलाई थाहा भएन, ल भन्नु। तपाई ओल्ड आइ एम टोटली आफुलाई एकदम एजुकेटेड सम्झिनुहुन्छ। मैले आफुलाई एजुकेटेड सम्झेको। सेकेन्ड वर्ल्ड वार भन्दा अगाडि कहाँ थियो थाहा छ? लिबिया मलाई थाहा छैन। कहाँ छ? क्रिमिया मलाई थाहा भएन क्रिमिया। आई एम टोटली अननोन। आई एम आस्किङ यु दिस क्वेशन। आई एम टोटली अननोन। पुटिनले क्रिमियालाई रसियामा मिलाउँदा कतिपयले युक्रेनको भूभाग लुट्यो भने सुन्नुस्, यहाँ महाकाली पारीको दोधारा चाँदनी जस्तै कथा व्यथा छ यहाँ। तर जिसका लट्ठी उसका भैंस, जो शक्तिशाली छ त्यसले कब्जा गर्दो रहेछ। सोभियत युनियन भित्रका अङ्गहरू थिए यिनीहरू। अथवा सेकेन्ड वर्ल्ड वार भन्दा अगाडि विन्स्टन चर्चिल, रुजवेल्ट, स्टालिन बसेर त्यहाँनिर एउटा ठुलो मिटिङ गरेर उनीहरूले हिटलरलाई धुलो चटाउने योजना, ग्रीष्मकालीन दरबार, त्यहाँको जारहरूको ग्रीष्मकालीन दरबार क्रिमियामा थियो, त्यहाँ बसेर बनाए। त्यो क्रिमिया पछि के भइदियो भने सोभियत युनियन विभाजनसँगै युक्रेनको भूभाग हो। तर हिस्टोरिकल्ली त त्यो त फेरि जसरी अहिले तपाईँले भारतले कब्जा गरेको भन्नुभएको छ, त्यो कब्जा हो। त्यसै गरी ठ्याक्कै यो क्रिमिया र महाकाली दोधारा के अरे चाँदनी दोधाराको इतिहास मिल्छ मेरो अनुमानमा। त्यस कारणले गर्दाखेरि हामी शक्तिशाली भएपछि, कानुनी र राजनीतिक रूपमा सजग भइसकेपछि त्यसमा अवश्य पनि हामी शक्तिशाली हुने भनेको त मेरो बाजेको फालीबाट कहिले हुने शक्तिशाली? अनि हुन्छौ त कहिले? होइन, हुन्छौ। मेरो बाजे केटाकेटी हुँदादेखि परिवर्तनको खोजी गरेको मेरो बाजे बुढो। ए बाबा किन अवतार लिनुहुन्छ तपाईँ? एकै रातमा कुनै चुकेर ल्याङ्ले अथवा कुनै पिसी सरकारले जादुको छडी एकै रातमा हुँदैन। 32-35 वर्ष त समथिङ भयो अहिलेकोले कहिले भयो? सुन्नुहोस्, लिबियाको त्यो तानाशाही शासकको नाम के हो जसको शासन अन्त्य गरियो भनेर पश्चिमाले ढोल पिटे? मलाई नाम भन्नुहोस्। को? आई एम अननोन टोटली। कर्नल गद्दाफी। तर उनी तानाशाह मात्रै थिए त? उनी बेनिभोलेन्ट डिक्टेटरसिप थिए। यदि तानाशाह नि थिए भने पनि कल्याणकारी शासक थिए, तानाशाह थिए। महत्त्वपूर्ण सवाल के हो भने कुनै पनि देश एक्जिस्ट गर्नको निम्ति, त्यसै लङ रनमा जानको लागि त्यसका केही आधारहरू हुन्छन्, त्यसका केही हिस्टोरिकल फेनोमेनन हुन्छन्, त्यसका केही ग्लोबल पर्सपेक्टिभ हुन्छन्। तपाईँलाई म भनिदिउँ एउटा कुरा, अमेरिका भन्ने देश नेटिभ अमेरिकनले मात्रै बनाएको होइन। त्यहाँ पछि माइग्रेन्ट भएर गएका अल ओभर द वर्ल्डका मान्छेले अमेरिका निर्माण गरिरहेका छन्।
त्यसकारण सभ्यताहरूको निर्माण मात्रै होइन, द्वन्द्व पनि हुन्छ भन्ने कुरो तपाईँले सिक्नुपर्छ। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन। तपाईँको जन्मदिनमा म गिफ्ट गरौँला, मलाई मिति टिपाउनुहोस्, टेलिफोनमा भन्नुहोला। सबभन्दा महत्त्वपूर्ण जन्मदिनको कुरा त छोडिदिनुहोस्, सुगौली सन्धि चाहिँ खारेज गरेपछि कसरी हाम्रो पहिलाको नेपालको ग्रेटर नेपाल त पोछिआको नाम हो, मैले बुझेको पहिला इतिहासको पाना पल्टेर गोर्खा इम्पायर छ। जसरी गरे पनि सुगौली सन्धिलाई खारेज गरेपछि चाहिँ धारा 8 लाई खारेज गरिसकेपछि चाहिँ कसरी चाहिँ नेपालको टेरिटोरी आउँछ? जस्ट बिकज अफ धारा 8 क्यान्सल गरेकोमा यदि सुगौली सन्धि चाहिँ क्यान्सल गरेपछि अन्तर्राष्ट्रिय अदालतको आदेश अनुसार सुगौली सन्धि मार्फत नेपालले गुमाएका भूभाग विशाल नेपालको जो अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा अथवा नेपालकै इर्द गिर्दमा रहेको नक्सा अनुसारको भूभाग कायम हुन्छ। तपाईँलाई लाग्छ के दार्जिलिङ सिक्किमका नेपालीहरू नेपालमा गाभिन चाहन्छन्? लाग्छ, उनीहरू चाहन्छन्, उनीहरूले आई एम इन्डियन भन्छन्, वी आर इन्डियन गोर्खा अहिलेको कुरा तपाईँलाई मैले भन्न लाग्यो, गोर्खाको कुरामा पनि धेरै विवाद आइरहेको छ। गोर्खा एक्चुअली हो कहाँको? गोर्खा भनेको एउटा सभ्यता हो, त्यो भूगोल मात्रै होइन, इतिहास हो। गोर्खा भनेको एउटा भावना हो, अनुभूति हो। गोर्खा राज्यको विस्तारित स्वरूप नै नेपाल हो भनेपछि अब त्यो गोर्खा भन्ने शब्द चाहिँ गोर्खा सभ्यता हो। गोर्खा भने छुट्टै देश भन्दा पनि गोर्खा एउटा जिल्ला हो, गोर्खा एउटा सभ्यता हो र त्यो सभ्यताको विस्तारित स्वरूप भनेको नेपालको टेरिटोरी हो। नेपालको टेरिटोरी हो। तपाईँलाई लाग्छ कन्फर्म इन फ्युचरमा कमिङ डेजहरूमा ग्रेटर नेपाल अवश्य नेपालको हुन्छ? अब ठ्याक्कै यो ग्रेटर नेपाल भन्ने नाम कि तपाईँ पनि फरेन नेपाल जस्तै महान विशाल नेपालको परिकल्पना गर्छौँ र त्यो नेपालीले चाहँदा आँट्दा ऐतिहासिक भौगोलिक रूपमा त्यो सत्य साबित हुन सक्छ। र तपाईँलाई मलाई सुन्नुहोस्, मलाई त यहाँ डिबेटको निम्ति यो नारायण हिटी दरबारको परिसरमा अहिले जो म्युजियम बनाइएको छ त्यहाँ जो आनन्द बतास भन्ने एउटा बतासे व्यापारीले कब्जा गरेर त्यहाँ रेस्टुरेन्ट खडा गर्न खोजेका छन्, त्यस विरुद्ध आपत्ति प्रकट गर्नको निम्ति सायद बोलाइएको थियो। म गर्छु आग्राको कुरो, तपाईँ गर्नुहुन्छ आग्राको कुरो। अहिलेका मन्त्री प्रेम आलेजीले सही निर्णय गर्नुभएको छ। बकिङम प्यालेस जसरी त्यहाँभित्र रेस्टुरेन्ट, सपिङ मल कम्प्लेक्स खडा गर्न सकिँदैन, त्यसै गरी नारायण हिटी परिसरमा रेस्टुरेन्ट खडा गर्ने, सिनेमा हल खडा गर्ने, यो वितण्डलाई अन्त्य गर्ने विषयमा तपाईँको मत के छ भनेर त्यहाँ डाकिएको जस्तो लागेको थियो। मैले तपाईँलाई आज फरक व्यक्ति देख्नुभयो, मैले तपाईँलाई राष्ट्रियताको बारेमा सोधेको, अन्य प्रश्नको बारेमा सोध्नु भनेर तपाईँले बोलायो यहाँ, तर मैले राष्ट्रियताको बारेमा सोधेँ, तपाईँलाई खरो लाग्यो? होइन, राष्ट्रियताको विषय तपाईँको एङ्गल भनेको तपाईँले अझै लर्न गर्न बाँकी छ। मेरा मित्र हेमन्त सेडाईजी पार्श्वमा हाँसिरहनु भएको छ, सायद तपाईँलाई केही कुराहरू गिफ्ट गर्न बाँकी छ। मैले त्यो पढ्नुहोस्, चेतना र ज्ञानलाई इलाबरेट गर्नुहोस्, बाँकी कुरो पछि गरौँला। ठिकै छ। अन्तिममा मैले तपाईँलाई जाँदा एउटा प्रश्न सोध्नलाई, तारा बराल दिदीले गरेको अनसनको मागमा तपाईँ समर्थन कि असमर्थन? अब हेर्नुहोस्, पहिलो कुरो के हो भने उहाँको व्यक्तिगत जीवन रक्षा हुनुपर्छ। उहाँले जिउ छाडा तपाईँ भेट्न जानुभयो एकचोटि भए पनि, आज 51 दिन भयो। एकछिन म कुरा गर्दैछु तपाईँलाई। तर उहाँका मागहरू जस्तो कि अब उहाँ कट्टर राजावादी अथवा यो देशमा गणतान्त्रिक सिस्टम उल्टाउनुपर्छ, उपलब्धिहरूलाई मठिया मेट पार्नुपर्छ, मण्डलीय तन्त्र ल्याउनुपर्छ भन्ने उहाँको चेतनालाई लिएर उहाँले गरेका मागहरूमा मेरो समर्थन छैन। म पनि एमसिसीको कट्टर विरोधी हुँ, म पनि राष्ट्रवादी एउटा मण्डली होइन प्रगतिशील राष्ट्रवादी हुँ। त्यसकारण उहाँलाई भेट्न जाने कुरा सोचिरहेको छु, भेट्न जान्छु। होइन, तपाईँलाई मण्डली कसले भनेको छ र? तपाईँलाई त होइन, मण्डली, म त प्रगतिशील राष्ट्रवादी हुँ। प्रगतिशील राष्ट्रवादभित्र जनताका हक हितहरू पनि समेटिन्छन्। अच्छा, तारा बराल दिदी कसरी राष्ट्रवादी? म अरूको विषयमा भाउ त चलाउँदिनँ। तपाईँले राजा आउनै पर्छ राष्ट्रवादी भनेर भन्नुभयो नि त। अनि उहाँको कन्सर्न हो त्यो, जुन प्राचीन सतीदेवीको लास बोकेर हिँड्नु भएको छ, उहाँको कन्सर्नको। आज 51 दिन भयो तपाईँ जानुभएको छैन, कहिले तपाईँ जानु? अनि म जाँदैमा सञ्जीवनी बुटी लिएर जाने होइन, मैले नगए पनि उहाँको स्वास्थ्य लाभको कामना गरेको छु र जाउँला। उहाँले उठाएको मागहरूमा समर्थन उहाँको माग भनेको त्यो तपाईँको पुरातनपन्थी सिस्टम, मण्डलीय तन्त्र, निरङ्कुश तन्त्र ल्याउने जुन खालको उहाँको दुस्वप्न छ, त्यसप्रति मेरो घनघोर असहमति छ। बाँकी उहाँको व्यक्तिगत जीवन रक्षा होस्, उहाँ बाँच्नुपर्छ, जिउ रहे घिउ खाइन्छ, बाँचेर केही गर्नुपर्छ, त्यसै जिउ ज्यान छाड्नु हुँदैन भन्ने मेरो कुरा हो। सङ्घीयताले तपाईँले देश विकास गर्छ भन्नुभयो, यो देशको सिमाना पहिला 14 अञ्चल 75 जिल्ला थियो। मैले पढेको, तपाईँले पढेको पनि त्यही होला। पढेको होइन, भोगेको पनि हो। भोगेको पनि हो। र सङ्घीयता भइसकेपछि चाहिँ 75 जिल्लाबाट 77वटा जिल्ला भयो, तर देशको सिमाना डेली झन् मिचेको भएर खुम्चिएको छ। तर यो देशभित्र चाहिँ जिल्ला बढेको बढेछ। अनि तपाईँले सङ्घीयता मान्नुहुन्छ? होइन, सङ्घीयताको विषयमा यदि जनतालाई
त्यस विषयमा असहमतिहरू छन् विकास भने के भएको छ जनमत संघीयता भएर? सङ्ग्रहबाट टुङ्ग्याउनु विकास पर्छ। के भएको छ संघीयता त्यो भएर? विषय हामी डिबेट गर्दैछौँ। तपाईँ अब थोत्रो सतीदेवी लास लिएर हिँड्ने सिद्धान्तमा विश्वास राख्नुहुन्छ, निरङ्कुश तन्त्र ब्याउजाउने म त्यो रूढिवादी सोच्न दिँदैन। तपाईँले भन्नु खोज्नु भएको तपाईँले भन्नु खोज्नु भएको चाहिँ मैले रूढिवादी सोच्न गर्छु भनेर मैले चाहिँ नेपालमा नेपाली च्यानल चलाउनु पर्यो, नेपालमा नेपालको पैसा चलाउनु पर्यो, नेपालमा नेपाली फिल्म चलाउनु पर्यो भन्दाखेरि चाहिँ सही हुँदैन। होइन, त्यस्तो होइन। अब सिस्टम सञ्चालन गरेर त्यहाँभित्रका तत्त्वहरूलाई कहिला हुने त कहिला हुने त तपाईँहरू लगाउने कन्सर्न मुख्य हो। त्यस कारणले गर्दाखेरि मुख्य कुरो भनेको सिस्टम भन्दा पनि त्यो सिस्टम रुल गर्ने, त्यसका वैज्ञानिक पद्धति, आवश्यकता, इतिहास बोध आदि इत्यादि गर्न त्यसलाई सही ढङ्गले सिस्टम चाहिँ कहिला बनिन्छ? हामी त उभिरहेको छौँ, बाटो भएर सिस्टम बदलेर सिस्टम चाहिँ कहिला बनिन्छ? जनताको लागि फुटफुल भएन भने त्यसमा जनताले प्रवेश गर्न सक्छन्। त्यसकारण कुरो यही हो। तपाईँको सम्मान टुङ्ग्यो। धन्यवाद। हस् त, Thank आज you. हामी पुण्य सरसँग इन्टरभ्यू लिँदै थियौँ। अझै पनि तपाईँलाई केही भन्नु बाँकी छ भनेपछि दर्शकहरू कहाँ? अब तपाईँलाई धन्यवाद मात्रै भन्न बाँकी छ। हस् त।